सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा कक्षा एघारको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको एकाइ पाँचमा पर्ने भूगोल र सामाजिक सम्बन्ध अन्तर्गत रहेको पाठ चारमा पर्ने नेपालमा पर्यावरणीय क्षेत्रहरूको बारेमा आज हामीले यो भिडियोमा छलफल गर्दैछौँ र विशेष गरेर नेपालमा पर्यावरणीय क्षेत्रहरू कस्ता खालका रहेका छन् के के हुन् भन्ने कुरा चाहिँ आज हामीले यो पाठमा बुझ्नेछौँ र यो पाठको सारांश अर्थात् सार चाहिँ आज हामीले यो भिडियोमा चर्चा गर्दैछौँ नेपालमा पर्यावरणीय क्षेत्रहरूमा हामीले के के कुराहरू जान्नुपर्छ त्यसलाई चाहिँ सारांशको रूपमा हामीले यो भिडियोमा हेर्दैछौँ र विशेष गरेर अब नेपालमा पर्यावरणीय क्षेत्रहरूको बारेमा जान्नु अगाडि चाहिँ हामीले नेपालको बारेमा थोरै जानकारी लिनुपर्ने हुन्छ र नेपाल चाहिँ विश्व मानचित्रमा विश्व मानचित्रमा दक्षिण एसियामा अवस्थित चाहिँ देश हो र दक्षिण एसिया भन्ने जुन महादेश छ त्यहाँ चाहिँ अवस्थित एउटा सानो देश हो नेपाल हाम्रो देश नेपाल दक्षिण एसियामा अवस्थित छ विश्व मानचित्रमा यो कुरा हामीले सुरुमा बुझ्नु पऱ्यो र सानो देश भए तापनि यसमा चाहिँ एकदमै धेरै विविधताहरू रहेको छ विविधताले भरिपूर्ण देशको रूपमा नेपाललाई हामीले लिन्छौँ र यसको चाहिँ विशेष गरेर उत्तरमा चाहिँ हिमालय पर्वतहरू रहेको छ नेपालको उत्तरी भेगमा चाहिँ हिमालय पर्वतहरू रहेको छ भने दक्षिणमा चाहिँ समथर भूभागहरू रहेको छ तराई क्षेत्र रहेको छ भनेर हामीले बुझ्न सक्छौँ र बिचको भागमा चाहिँ पहाडी क्षेत्रहरू रहेका छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ र अब यो नेपालको पर्यावरणीय क्षेत्रहरूलाई चाहिँ विशेष गरेर हिमाली प्रदेश पहाडी प्रदेश र तराई प्रदेश गरी तिनवटा खण्डमा चाहिँ विभाजन गरेर हेर्न सकिन्छ र त्यसमा पनि अब हिमाली प्रदेशको बारेमा हामी सुरुमा चर्चा गर्न गइरहेछौँ र हिमाली प्रदेश हिमाली प्रदेश भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भने नेपालको उत्तरमा चिनको सिमानातर्फ अठाइस सय मिटरभन्दा माथि र आठ हजार आठ सय अडचालिस मिटरसम्मको जुन उचाइ छ त्यसलाई चाहिँ हिमाली प्रदेशको रूपमा लिइन्छ नेपालको उत्तरतर्फको दिशामा चाहिँ चिन छ र चिनको सिमानातर्फ चाहिँ अठाइस सय मिटरभन्दा माथि र आठ हजार आठ सय अडचालिस मिटरसम्मको जुन उचाइ छ त्यसलाई चाहिँ हामी हिमाली प्रदेश भनेर भन्छौँ अब यो हिमाली प्रदेशको प्रदेश के छ त विशेषताहरू नेपालमा पाइने जुन पर्यावरणीय क्षेत्र छ त्यसमा हिमाली प्रदेश पर्छ हो त्यसको विशेषता के के हो भन्दाखेरि लगभग लगभग पैँतालिस सय मिटरभन्दा माथिको क्षेत्र चाहिँ प्राय यो हिमाली क्षेत्रमा वर्षौँभरि चाहिँ हिउँले ढाकिरहन्छ पैँतालिस सय मिटरभन्दा माथिका क्षेत्र जुन चाहिँ हिमाली क्षेत्रमा छ हो त्यहाँ चाहिँ सधैँ वर्षभरि नै हिउँले ढाकिरहन्छ यो यसको विशेषता हो त्यसै गरी त्यहाँ चाहिँ बेसी र साना उपत्यकाहरूमा मानव बसोबास रहेको छ किनभने हिमाल र त्यहाँ भएका ठुला ठुला पाहाडहरूको संरचनाले गर्दाखेरि चाहिँ त्यहाँ बस्ती बसाउन गाह्रो छ बस्ती बस्न गाह्रो छ र अलिकताहरू साना उपत्यका साना उपत्यका अथवा बेसी जस्तो ठाउँमा चाहिँ त्यहाँ मान्छेहरू बस्छन् अथवा बसोबास गर्छन् भनेर हामीले बुझ्न सक्छौँ त्यसै गरी अब हिमाली क्षेत्रमा चाहिँ ज्यादै भिरालो जमिन र पत्थर भएको कारण त्यहाँ चाहिँ खेतीपातीको सम्भावना न्यून हुन्छ भनेर हामीले बुझ्नुपर्छ तर त्यहाँ चाहिँ अब एकदमै घाँसे मैदानहरू अथवा घाँसहरू प्रशस्त भएको हुनाले त्यहाँ चाहिँ विशेष गरेर पशुपालन गरिन्छ भनेर हामीले त्यो पनि कुरा बुझ्न सक्छौँ त्यस्तै हिमाली क्षेत्रको अर्को विशेषता भनेको वर्षौँभरि चिसो हावापानी चल्ने अथवा हावापानीहरू हुने त्यसै गरी यातायातको असुविधा र कष्टकर जीवन पद्धति भएको कारणले त्यहाँको चाहिँ जनघनत्व कमी छ अर्थात् एकदमै मान्छेहरू कम छन् त्यहाँ भनेर हामीले बुझ्न सक्छौँ त्यस्तै हिमाली प्रदेशमा अर्को के हुन्छ भन्दाखेरि पूर्वी हिमाली क्षेत्रमा शेर्पा र मध्य र पश्चिमी क्षेत्रमा चाहिँ गुरुङ थकाली डोलपाली मुगुली अथवा मुग, मुगु मुगुमा बस्ने मान्छेलाई मुगाली ठकुरी जाति यस्ता खालका जातिहरू त्यहाँ रहेका छन् भनेर हामीले बुझ्न सक्छौँ पूर्वी हिमाली क्षेत्रमा चाहिँ शेर्पाहरू बस्छन् त्यस्तै मध्य र पश्चिममा चाहिँ गुरुङ थकाली डोल्पो मुगाली ठकुरी यस्ता खालका जातिहरू चाहिँ रहेका छन् भनेर हामीले बुझ्न सक्छौँ त्यस्तै तिनीहरूले चाहिँ लोसार बुद्ध जयन्ती दसैँ तिहार लगायतका जुन चाडपर्व छ तिनीहरूलाई चाहिँ मनाउँछन् भनेर हामीले बुझ्न सक्छौँ है त त्यसै गरी हिमाली क्षेत्रमा चाहिँ मुक्तिनाथ पाथीभरा गोसाइकुण्ड चन्दननाथ विभिन्न गुम्बाहरू जस्ता धार्मिक स्थलहरू चाहिँ रहेको छ भनेर हामीले त्यो पनि बुझ्नुपर्ने हुन्छ हो यो कुरा चाहिँ अब हिमाली प्रदेशको बारेमा हामीले यति कुरा चाहिँ बुझ्नु पऱ्यो है त अब त्यस्तै गरी पहाडी क्षेत्र पहाडी क्षेत्र अब पहाडी क्षेत्र भनेको चाहिँ नेपालको मध्यभागमा अवस्थित छ नेपालको मध्यभागमा अवस्थित छ त्यो कुरा हामीले बुझ्नुपर्छ र यसका विशेषताहरू के के हुन्छ भन्दाखेरि यसका विशेषता पहाडी क्षेत्रलाई चिनाउने विशेषता भनेको चाहिँ समुद्र सतहबाट छ सय मिटरदेखि अठाइस सय मिटरसम्मको जुन उचाइ छ त्यसलाई चाहिँ हामी पहाडी क्षेत्र भनेर भन्न सक्छौँ अब यो पहाडी क्षेत्रमा विशेष गरेर पाहाडहरू उपत्यका र बेसीहरू छ र बेसीहरू कस्तो ठाउँमा छ भन्दाखेरि नदीको चाहिँ किनारमा चाहिँ बेसीहरू बसेको पाउँछौँ अब यहाँको प्रमुख चाहिँ सहरहरू भनेको चाहिँ यो पहाडी क्षेत्रको काठमाडौँ पोखरा धनकुटा सुर्खेत दिपायल डन्डेलधुरा गोर्खा लगायतका सहरहरू छ अब यसमा बनेपा पनि आउँछ हो धुलिखेल यस्ता खालका सहरहरू बसेका छन् है त त्यसै गरी अब यहाँ कस्ता खालका जात जाति बस्छन् भन्दाखेरि पूर्वमा राई लिम्बू त्यसै गरी मध्यभागमा तामाङ नेवार गुरुङ त्यसै गरी पश्चिममा मगर तथा पूर्वदेखि पश्चिमसम्म बाहुन छेत्री र दलितहरू चाहिँ छरिएर रहेका छन् पहाडी क्षेत्रमा पूर्वमा राई लिम्बूहरू छन् त्यसै गरी मध्यभागमा तामाङ नेवारहरू रहेका छन् गुरुङहरू रहेका छन् भने पश्चिममा चाहिँ मगर तथा पूर्व पिश्चि मे मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ बाहुन क्षेत्रहरू यसरी छरिएर रहेका छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ त्यस्तै यहाँ चाहिँ दसैँ तिहार शिवरात्रि उभौली उँधौली लोसार यस्ता खालका चाडपर्व मनाइन्छन् साथसाथै अन्य विभिन्न जात्रा गौरा पर्व यस्तो खालको पर्वहरू पनि मनाइन्छ भनेर हामीले बुझ्न सक्छौँ है त यति कुरा हामीले बुझ्नु पऱ्यो त्यस्तै अब यहाँको जुन प्रमुख धार्मिक स्थलहरूमा चाहिँ के छ भन्दाखेरि पशुपतिनाथ बौद्धनाथ हलेसी महादेव स्वर्गद्वारी बिन्देवासिनी मन्दिर शैलेश्वरी लगायतका धार्मिक स्थलहरू रहेका छन् भनेर हामीले बुझ्न सक्छौँ त्यसै गरी अब तराई क्षेत्रको कुरा गर्दाखेरि तराई क्षेत्रको कुरा गर्दाखेरि तराई क्षेत्र भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि नेपालको सबैभन्दा दक्षिणमा रहेको जुन प्रदेश छ अथवा भाग छ त्यसलाई हामी तराई क्षेत्र भनेर भन्छौँ है त अब यो तराई क्षेत्रको विशेषता भनेको यो चाहिँ कतिबाट सुरु हुन्छ भन्दाखेरि समुद्र सतहदेखि सो सतहबाट चाहिँ करिब उनासाठी मिटर उ मिटर उचाइदेखि करिब छ सय मिटर उचाइसम्मको जुन क्षेत्र छ त्यसलाई चाहिँ हामी तराई क्षेत्र भनेर भन्छौँ समुद्रको सतहदेखि उनासाठी मिटर उचाइदेखि करिब छ सय मिटरसम्मको जुन उचाइ छ त्यसलाई चाहिँ हामी के भनेर भन्छौँ तराई क्षेत्र भनेर भन्छौँ अब यो तराई क्षेत्रको चाहिँ अधिकांश जमिन समथर छ र मरिलो पाँको माटो चाहिँ प्रशस्त मात्रामा भएको हुनाले त्यहाँ धान उत्पादन हुन्छ प्रशस्त धान उत्पादनहरू हुन्छ र त्यो भएको कारणले नै यसलाई चाहिँ चाहिँ अन्नको भण्डार भनेर भनिन्छ अन्डाको तराईलाई अन्डाको भण्डार पनि हामीले भन्छौँ है त अब यही अन्डाको भण्डारको साथसाथै उद्योग कृषि व्यापारको राम्रो व्यवस्था भएको हुनाले यहाँ चाहिँ जनघनत्व पनि उच्च छ अर्थात् धेरै मानिसहरू चाहिँ तराई क्षेत्रमा बसोबास गर्छन् भनेर हामीले भन्न सक्छौँ है त अब अर्को भनेको यहाँ चाहिँ कस्ता खालका जात जाति बस्छन् भन्दाखेरि राजवंशी यादव मुसलमान थारू मधेसी ब्राह्मणका साथै बाहुन छेत्री राई गुरुङ मगर आदिको पनि यहाँ बसोबास रहेको छ त्यसै गरी अब यो तराई क्षेत्रको मान्छेहरूले चाहिँ विशेष गरेर होली छठ माघी दसैँ तिहार ईद यस्ता खालका पर्वहरू मनाउँछन् त्यसै गरी अब यो तराई क्षेत्रको मुख्य धार्मिक स्थलहरूमा के के छ भन्दाखेरि बरा क्षेत्र जानकी मन्दिर गडिमाई लुम्बिनी बागेश्वरी आदि धार्मिक तथा पर्यटकीय स्थलहरू रहेका छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ ल यति कुरा चाहिँ हामीले है यो पाहाडमा याद गर्नुपऱ्यो अब अर्को कुरा भनेको कु? हिमाल पाहाड र तराई जुन प्रदेश छ यस बिचमा चाहिँ एउटा सम्बन्ध छ र यो तिनटैको बिचमा चाहिँ एउटा अन्तर सम्बन्ध रहेको छ भनेर भन्दा अझ उपयुक्त हुन्छ र यो एक आपसमा कसरी जोडिएका छन् हिमाल तराई र पाहाड यिनीहरूको अन्त अन्तर सम्बन्ध कसरी चाहिँ जोडिएको छ अथवा यिनीहरूको अन्तर सम्बन्ध कसरी चाहिँ स्थापित भएको छ भनेर बुझ्दाखेरि हामीले के कुरा बुझ्नुपर्ने हुन्छ भन्दा हिमाल पहाड र तराईको अन्तर सम्बन्ध कसरी जोडिएको छ भन्दाखेरि जुन हिमालय पर्वतमा चाहिँ हिमालमा पर्वतहरू छ हो हिमालय पर्वतमा चाहिँ हिउँहरू पर्छ हो त्यही हिउँहरू पग्लेर चाहिँ त्यहाँबाट अटुट रूपमा चाहिँ नदीहरू बग्छ अथवा पानीहरू बग्छ र त्यसले नदीको रूप लिएर चाहिँ त्यही पानीहरू चाहिँ अन्तत कहाँ आइपुग्छ भन्दाखेरि तराईको जमिनमा आइपुग्छ तराईको जमिनमा आइपुग्छ र त्यो चाहिँ के को लागि उपयोग हुन्छ भन्दाखेरि सिँचाइको लागि उपयोग हुन्छ सिँचाइको लागि उपयोग हुन्छ हो त्यही सिँचाइ त्यही सिँचाइ गरेको पानीले चाहिँ प्रशस्त अन्न चाहिँ उत्पादन हुन्छ तराई क्षेत्रमा प्रशस्त अन्न उत्पादन हुन्छ र त्यही अन्न चाहिँ फेरि कहाँ पुग्छ भन्दाखेरि हिमाली र उच्च पहाडी क्षेत्रमा चाहिँ पुग्छ यसरी त्यो आपूर्ति हुन्छ हो यसरी चाहिँ हिमाल पहाड र तराई बिचको अन्तर सम्बन्ध रहेछ रहेको छ त्यसै गरी अब यही हिमालय पर्वतबाट जुन बगेर आएको जुन पानी छ हो त्यो चाहिँ फेरि जलविद्युत उत्पादनमा पनि प्रयोग हुन्छ पहाडी मार्ग हुँदै चाहिँ त जलविद्युत उत्पादनमा चाहिँ यसको प्रयोग भएको छ अब यो उत्पादित जलविद्युत जुन छ बत्तीहरू छ जलविद्युत छ त्यो चाहिँ देशैभरि पुग्छ फेरि देशैभरि पुग्छ त्यो कुरा बुझ्नु पऱ्यो अब त्यसै गरी तराई क्षेत्रमा उत्पादन हुने जुन औद्योगिक वस्तुहरू छ त्यो पनि देशैभरि आइपुग्छ देशैभरि पुग्छ है त देशैभरि ठाउँ ठाउँमा पुग्छ यसरी चाहिँ हिमाल पहाड र तराईको अन्तर सम्बन्ध रहेको छ साथसाथै अब अर्को कुरा के के याद गर्नुपर्छ भन्दाखेरि तराईको गर्मी छल्न चाहिँ तराई क्षेत्रका मान्छेहरू पहाड र हिमालमा जाने गर्छन् पहाड र हिमालको क्षेत्रमा जाने गर्छन् त्यस्तै गरी हिमाल र पाहाडको जुन चिसो छ त्यसलाई छल्नको लागि मान्छे तराईमा झर्ने गर्छन् हो यसरी हिमाल पहाड र तराईको जुन अन्तर सम्बन्ध छ त्यसले चाहिँ राष्ट्रिय एकता र सद्भावमा वृद्धि गराएको छ पनि भनेर हामीले बुझ्नुपर्ने हुन्छ यसरी हिमाल पहाड र तराई एक आपसमा यसरी सन् सम्बन्धित भएको हुनाले यसले चाहिँ एउटा राष्ट्रिय एकता र सद्भावमा चाहिँ वृद्धि गर्न सहयोग गर्छ भनेर पनि हामीले बुझ्नुपर्छ हो यति चाहिँ कुरा तपाईँहरूले यो पाठमा चाहिँ मूल मूलभावको रूपमा अथवा सारको रूपमा बुझ्नुपर्ने हुन्छ है त यति कुरा तपाईँहरूले यो पाठमा बुझ्नुपर्ने हुन्छ ल यति कुरा तपाईँहरूले बुझ्नु होला यसमा यो पाठमा र अब यो पछि यो पाठमा सोध्न सक्ने खालको सम्भावित प्रश्नहरूको बारेमा म चर्चा गर्दैछु र यो पाठमा तपाईँहरूलाई के प्रश्न सोध्न सक्छ भन्दाखेरि नेपालको भौगोलिक अवस्थाको उपयोग गर्न सके नेपाल विश्वकै सम्पन्न देश बन्न सक्छ यस भनाइलाई उदाहरण दिएर पुष्टि गर्नुहोस् भनेर चाहिँ तपाईँहरूलाई प्रश्न सोध्न सक्छ है परीक्षामा अब यसमा हामीले के कुराहरू लेख्न सक्छौँ भन्दाखेरि अब यसको उत्तर कसरी लेख्न सकिन्छ भन्दा नेपालमा विकासको सम्भावना एकदमै बढी छ हाम्रो देशमा रहेका विभिन्न भौगोलिक अवस्थाको सदुपयोग गर्न सकेमा अर्थात् त्यसको योजना बनाउन सकेमा चाहिँ हाम्रो देश को जुन अहिलेको स्थिति छ त्यो एकदमै राम्रो हुन्छ र साथसाथै अब यो देशमा भएको जुन प्राकृतिक कुराहरू छ प्राकृतिक विषयवस्तुहरू बो, छ जस्तै कि खोलानाला झरना त्यसै गरी पर्वतहरू हो यसले गर्दा नै चाहिँ विश्वमा एउटा नेपाल चाहिँ एकदम चिनिने देशको रूपमा चाहिँ स्थापित हुनसक्छ यो कुरा हामीले बुझ्नुपर्छ किनभने यहाँ चाहिँ रहेका हिमाल पहाड तराईमा रहेका सुन्दरताहरूलाई चाहिँ विश्व सामु पुर्याउन सकियो भने यसमा पर्यटकीय क्षेत्रको रूपमा विश्वकै नमुना पर्यटकीय क्षेत्रको रूपमा नेपाललाई चिनाउन सकिन्छ यसबाट चाहिँ प्रशस्त मात्रामा अर्थोपार्जन गर्न सकिन्छ जसबाट देशको अहिलेको जुन अवस्था छ त्यसलाई चाहिँ फेर्न सकिन्छ अर्थात् देश राम्रो तरिकाले अझै विकसित हुन सक्छ भनेर हामीले एउटा तर्क त्यसरी पनि लेख्न सक्छौँ अब अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि हिमाली प्रदेशमा पर्वतारोहण पदयात्रा आदि पर्यटनको सम्भावना रहेको छ त्यस्तै विदेशीहरू हिमाली दृश्य अवलोकन गर्न चाहन्छन् त्यसलाई प्रोत्साहन गरिनुपर्छ त्यस्तै गरेर हिमाली क्षेत्रमा जडीबुटी खेती व्यावसायिक रूपमा विकास गर्न सकिन्छ यार्सा गुम्बा जस्ता अन्य जुन महँगा जडीबु जडीबुटीहरू छ त्यसको खेती पनि विस्तार गर्न सकिन्छ त्यसै गरी निकाली घाँस पाइने ठाउँमा चौरी भेडा तथा च्याङ्रा जस्ता वन्यजन्तु त्यस जन् जौ, जस्ता जन्तुहरूलाई पाल्न सकिन्छ कतै कतै अल्पाक पाल्न थालिएको पनि सञ्चारमा सुनिन्छ चौरीको दुधबाट चिज र छुर्पी बनाई निर्यात गर्न सकिन्छ त्यसै गरी ठन्डा प्रदेश भएकाले यहाँ स्याउ केसर अङ्गुर आदि जुन फलफुल छ त्यसलाई खेती गर्न सकिन्छ त्यसै गरी हिमाली छाङ्गो र दिबाट प्रशस्त जलविद्युतहरू उत्पादन गर्न सकिन्छ हिमालमा रहेका जुन छाँगा छहराहरू छ त्योबाट प्रशस्त मात्रामा जलविद्युत उत्पादन गर्न सकिन्छ जलविद्युत चाहिँ छिमेकी देशहरूमा निर्यात गरी हाम्रो प्रशस्त आय आर्जन चाहिँ हामीले त्यसबाट गर्न सक्छौँ भनेर त्यो पनि कुरा हामीले लेख्न सक्छौँ अब त्यस्तै अब हिमाली क्षेत्रको कुरा यो भयो अब पर्वत जुन पहाड छ पहाडी क्षेत्रमा चाहिँ के के को सम्भावना छ भन्दाखेरि त्यहाँ चाहिँ चिया अलैँची भटमास कफी किबी जस्ता खेती चाहिँ गर्न सकिन्छ त्यसको विकास गर्न सकिन्छ त्यस्तै रमणिक र प्राकृतिक सुन्दरताले भरिएपूर्ण भरिपूर्ण पहाडी क्षेत्रहरूलाई चाहिँ पदयात्रा कार्यक्रमबाट पर्यटकहरूलाई चाहिँ त्यहाँ भित्राउन सकिन्छ कतिपय ठाउँमा सूर्योदयको अथवा सूर्य उदय र सूर्य अस्तको जुन दृश्य छ त्यो हेर्नको लागि भ्यू टावर बनाएर पर्यटकहरूलाई आकर्षित गर, आकर्षित गर्न सकिन्छ त्यसै गरी ऱ्याफ्टिङ प्याराग्लाइडिङ जम्प जस्ता जुन साहसिक पर्यटन छ त्यहाँ पनि चाहिँ हामीले जोड गर्न सकिन्छ त्यस्तो खालको सम्भावना भएको ठाउँहरूलाई चाहिँ पर्यटकहरू आकर्षित हुन सक्ने खालको वातावरण बनाउनु पऱ्यो है त त्यस्तै ते गरेर विभिन्न स्थानमा रहेका जुन धार्मिक स्थानहरू छ त्यसलाई अवलोकन अवलोकन गर्दै त्यहाँ चाहिँ धार्मिक धार्मिक पर्यटक र धार्मिक पर्यटन पनि विकास गर्न सकिन्छ त्यसै गरी पाहाडी भूभागमा गाईबस्तु र बाख्रा पालन गरी आयस्रोत चाहिँ जम्मा गर्न सकिन्छ आय आर्जनको नयाँ चाहिँ ऊ एउटा आयामलाई निकाल्न सकिन्छ चा, त्यहाँ चाहिँ गाईबस्तु पाल्ने त्यसै गरी अहिले कुखुरा पाल्ने त्यसै गरी बाख्राहरू पाल्ने उन्नत जातका बाख्राहरू पाल्ने जसबाट मनज्ञ आम्दानी होस् हो त्यो काम पनि गर्न सकिन्छ त्यस्तै यहाँ उम्रने जुन लोकताबाट कागज तयार गरिँदैछ र यसलाई अझ विकास गर्न सकिन्छ त्यसै रबर आ, का वृक्षहरू लगाएर त्यसबाट पनि मनज्ञ आम्दानी चाहिँ हासिल गर्न सकिन्छ त्यसै गरी कतिपय औषधिजन्य तथा मसलाजन्य जुन रुख बिरुवाहरू छ त्यसको खेतीलाई पनि विकास गर्न सकिन्छ तेस भनेर हामीले लेख्न सक्छौँ अब त्यसै गरी तराई क्षेत्रको कुरा गर्दाखेरि तराई क्षेत्र चाहिँ गर विशेष गरेर समथर छ यहाँ चाहिँ नदीले ओछ्याएको मलिलो माटो पाइन्छ यहाँ प्रशस्त मात्रामा खेतीपाती हुन्छ यहाँ खाद्यान्न र नगदे बालीको पनि एकदम राम्रो खेती हुन्छ त्यस्तै कृषि विकासका लागि योजनाहरू कार्यान्वयनमा ल्याएर चाहिँ तराईमा प्रशस्त खाद्यान्न उत्पादन गरी देशलाई चाहिँ खाद्यान्नमा आत्मनिर्भर बनाउन सकिन्छ यसबाट खाद्यान्न आयातबाट हुने जुन नोक्सानी छ त्यसलाई पनि हामीले जोगाउन सक्छौँ अथवा बचाउन सक्छौँ तराईमा बगेका जुन नदीनाला छ हो त्यो नदीनालाको नदी पानीलाई सिँचाइमा प्रयोग गरी खेती विकास गर्न सकिन्छ नदी तथा पोखरीमा माछा पालन गर्न सकिन्छ त्यस्तै तराईका क्षेत्रमा कुखुरा पालन गाई पालन बाख्रा पालन आदि पनि विकास गर्न सकिन्छ तराईमा बाक्लो जनसङ्ख्या भएकाले उत्पादित वस्तुको खपत सजिलै हुन्छ त्यस्तै तराई क्षेत्रमा उखु जुट चिया जस्ता नगदे बालीको उत्पादनमा वृद्धि गरी चिनी मिल जुट मिल चिया उद्योग बढाई रोजगारीको सृजना पनि गर्न सकिन्छ त्यस्तै तराई क्षेत्रमा चाहिँ विशेष गरेर तराई र भित्री मधेसका क्षेत्रमा चाहिँ वनहरू चाहिँ उपयोग गरी राष्ट्रिय उद्योग स्थापना गरी स्वदेशी तथा विदेशी पर्यटकहरूलाई आकर्षक आकर्षण पनि गर्न सकिन्छ आकर्षित पनि गर्न सकिन्छ त्यस्तै उद्योगलाई व्यवस्थित गरेर गुणस्तरमा सुधार्दै लगेमा हामी उत्पादित सामानहरू निर्यात पनि गर्न सक्छौँ तराईमा रहेको जानकी मन्दिर घडीमाई छिन्नमस्ता जस्ता धार्मिक स्थलहरूमा धार्मिक पर्यटन पनि विकास गर्न सकिन्छ हो यो कुराहरूलाई तपाईँहरूले लेखेर चाहिँ नेपालको भौगोलिक अवस्थाको उपयोग गर्न सकेमा चाहिँ नेपाल विश्वकै सम्पन्न देश बन्न सक्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त यति कुरा तपाईँहरूले यसमा लेख्न सक् सक्नुहुन्छ ल अब यो सँगसँगै मैले यो पाठमा चाहिँ तपाईँहरूलाई आवश्यक पर्ने जुन मूलभाव कुराहरू छ सारको रूपमा व्यक्त गरेँ र साथसाथै यो पाठमा सोध्न सक्ने सम्भावित प्रश्न परीक्षामा सोध्न सक्ने खालको प्रश्नको बारेमा पनि मैले छलफल गरेँ है त र अब यो भिडियो हेरिसक्दा तपाईँहरूले धेरै कुराहरू थाहा पाइसक्नुभयो जानिसक्नु भएको छ र यदि केही कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु भएन जान्नु भएन भने तपाईँहरूले हामीलाई नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ यो नम्बरमा कल गर्न सक्नुहुन्छ र भाइबर त्यसै गरी वाट्सएप र टेलिग्राममा पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ यही नम्बरमा र साथसाथै हामीलाई नेपाल अनलाइन स्कुलको चाहिँ फेसबुक टिकटक र इन्स्टाग्राममा पनि फलो गर्न तपाईँहरूले सक्नुहुन्छ है त र साथसाथै अब तपाईँहरूले यो भिडियो हेरिसकेपछि यसलाई सक्दो लाइक गर्नुहोस् त्यसै गरी कमेन्ट गर्नुहोस् र साथसाथै नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै खालका एजुकेसनल भिडियोहरू हामी तपाईँहरूको लागि लिएर आइरहन्छौँ आइरहन्छौँ हो oh, त्यसको लागि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र सक्दो सेयर गर्नुहोला यो भिडियोलाई हेर्ने बित्तिकै सक्दो सेयर गर्नुहोला है त र यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु तपाईँको समय शुभ रहोस् सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद